नमस्कार सबैमा। आज म फेरि उपस्थित भइसकेको छु। आज चाहिँ स्पेशली यो क्याप 2 को नयाँ स्टडी मेटेरियलमा क्याश फ्लो भन्ने च्याप्टरमा एउटा नयाँ क्वेशन राखेको छ पेज नम्बर 244 मा। त्यो नयाँ क्वेशन चाहिँ सीए फाइनलसँग रिलेटेड हो। हुँदा हुँदै पनि हामी त्यो चिजलाई चाहिँ केही हदसम्म केही नपढेको भए पनि हामी कुनै तरिकाले बुझ्न जाँदै छौं। त्यो क्वेशनहरु स्टुडेन्टबाट अत्याधिक सोधेको हुनाले मैले यहाँ सोलुसन गरेर तपाईहरुलाई प्रोवाइड गर्न जाँदै छु। आउनुस् म स्क्रिन शेयरमा लाँदै छु तपाईहरुलाई। Illustration number 1. The following additional information is also relevant for the preparation of a statement of cash flow. Cash flow बनाउनलाई यो इन्फर्मेसनहरु पनि रेलेभेन्ट छ रे। All of the shares of subsidiary were acquired for 590. यसले सब्सिडियरीको शेयरहरु सबै चाहिँ 590 मा किनेको छ, किन भन्दा होल्डिङ र सब्सिडियरी चाहिँ सीए फाइनलमा छ। The fair value of assets acquired and liability assumed were as follows. तो सब्सिडियरीको एसेट्स र लायबिलिटी चाहिँ फेयर भ्यालु आजको भ्यालु चाहिँ यहाँ दिएको छ। इन्भेन्टरी 100, अकाउन्ट रिसिभेबल 100, क्याश 40, प्लान्ट प्रपर्टी इक्विपमेन्ट 650, ट्रेड पेबल 100, लङ टर्म डेट 200। यो सबै कहाँबाट ल्याएर चाहिँ यो सबै चाहिँ त सब्सिडियरीबाट ल्याएको रहेछ। 250 was raised from the issue of share capital and further 250 were raised from long term borrowing. र यो कम्पनीले चाहिँ 250 इक्विटी शेयर इस्यु गरेर ल्याएछ र 250 लङ टर्म लोनबाट ल्याएछ। Interest expense was 400, of which 170 was paid during the period. Also 100 relating to interest expense of the prior period were paid during the period. अहिले हेरौँला लेजर बनाउने बेलामा तपाईहरुले यो धेरै पढिसक्नु भएको छ। लेजर बनाउने काम अकाउन्टमा क्याप 1 क्याप 2 मा डिभिडेन्ड्स पेड ओयर 1200 रुपैयाँ डिभिडेन्ड तिरिएको छ। द लायबिलिटी फर ट्याक्स एट द बिगिनिङ एन्ड एन्ड अफ द पिरियड वाज 1000 र 400 respectively. During the period of further 200 tax was provided for. Withholding tax on dividend received amount to rupees 100. During the period, the group acquired property, plant, equipment with an aggregate cost of rupees 1250, of which 900 was acquired by means of finance lease. Cash payment of 350 were made to purchase plant, property, equipment. 1250 को plant, property, equipment ल्याएछ, 900 चाहिँ फाइनान्स लिजबाट ल्याएछ, 350 चाहिँ पैसा तिरेर ल्याएछ। फाइनान्स लिजबाट ल्याउँदाखेरि तपाईहरुले पढ्नु भयो होला। फाइनान्स लिजबाट ल्याउँदा पनि एसएस अकाउन्टमै बुक हुन्छ र लङ टर्म डेटमा गएर चाहिँ त्यो 900 रुपैयाँ बुक हुन्छ। तपाईले धेरै इन्ट्री पढ्नु भएको छ त्यहाँ भित्र, तर अल्टिमेटली यसको ब्यालेन्स सिटमा इम्प्याक्ट भनेको त्यही हो। Plant with original cost of rupees 80, accumulated efficiency 60 was sold for rupees 20. 80 cost भएको प्लान्ट जसको accumulated efficiency 60 थियो रे 20 मा बेच्यो रे भने फाइदा नोक्सान छैन हेर्दै थाहा हुन्छ। अकाउन्ट रिसिभेबल एट द एन्ड अफ 76 इनपुट 100 अफ इन्ट्रेस्ट रिसिभेबल। अब यहाँ गल्ती पनि दिएको छ। 2076 को अकाउन्ट रिसिभेबलको फिगरमा चाहिँ इन्ट्रेस्ट 100 रुपैयाँ छ रे। कन्सोलिडेटेड इन्कम स्टेटमेन्ट फर पिरियड 2076। सेल्स दिएको छ, कस्ट अफ गुड्स सोल्ड दिएको छ, gross profit that's depreciation, administrative and selling expense, interest expense, investment income, foreign exchange loss, profit before tax, tax on income, net profit that's 3050. Consolidated balance sheet item that's assets cash and cash equivalent, account receivable, inventory, portfolio, investment माने लगानी रहेछ, plant property equipment रहेछ, accumulated depreciation र net balance that's total assets आयो, liability मा trade payable, interest payable, income tax payable, long term debt, total liability, shareholders equity मा share capital, retained earning, total shareholders equity, total liability and shareholders equity. cash flow statement बनायो भनेको छ। अब यो cash flow statement अब यो तपाईहरुलाई थाहा छ, म डाइरेक्ट मेथडले गर्न जाँदै छु। तपाईहरुलाई क्लासमा डाइरेक्ट मेथडले क्वेशन त्यति नगराएको कारणले यो क्वेशन म फुल फ्लेजमा डाइरेक्ट मेथडमा गराइदिन्छु। तपाईहरुलाई भनेको थिए पहिले पनि म डाइरेक्ट मेथडमा एउटा राम्रो क्वेशन गराउँछु भनेर तपाईहरुलाई पहिले पनि भनेको थिए, जो जुनमा एक्जाम दिनेवाला थिए। लकडाउनको कारणले गर्दा त्यतिखेर मैले गराइन। म त्यही पनि मैले अर्को क्वेशन पठाइदिएछ, अर्को एक दुईटा क्वेशन सोलुसन मैले पठाइदिएछ। यो एक्स्ट्रा भयो, त्यसमा पनि एक्स्ट्रा भयो, त्यतिखेर पनि मैले गराएको थियो। अब यसको सोलुसनमा जाउँ। हेर्नु, क्याश फ्लो भनेको केही पनि हैन, सिम्पल क्याश अकाउन्टको चेन्ज। क्याश अकाउन्ट बनाउनलाई हामीले के चाहिन्छ? भयभरको लेजर सबै बनाउनु पर्छ र भयभरको लेजरबाट जहाँ क्याश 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 भन्ने चीज हुन्छ त्यसलाई ल्याएर क्याश अकाउन्ट बनाउने हो। र क्याश अकाउन्टको डेबिट क्रेडिट ब्यालेन्स बिडी र सिडी हुन्छ, डेबिट साइड र क्रेडिट साइड ठ्याक्क मिलिरहेको हुन्छ। त्यही क्याश अकाउन्टलाई क्याश फ्लो भनिन्छ, डाइरेक्ट मेथडले भने त्यही हो। अब तपाईहरुको मनमा एउटा क्वेशन आउला, क्याश फ्लो डाइरेक्ट मेथड अथवा क्याश फ्लो बनाउँदाखेरि जुन हामी क्याश अकाउन्टै छ भने किन क्याश फ्लो बनाइरहनु भन्ने आउँछ क्वेशन। वास्तवमा क्याश फ्लो बनाउनु भनेको चाहिँ तीनटा हेडिङ हुन्छ।
अपरेसनबाट के गर्यो, इन्भेस्टिङबाट के गरिरहेछ, फाइनेन्सिङबाट के गरिरहेछ, यो तीनटा हेडिङमा लगेर चाहिँ क्यास र क्यास इक्विभ्यालेन्टको फ्लो हेर्नेलाई क्यास फ्लो भनिएको हो। त्योभन्दा बढी केही पनि छैन। हामी चाहिँ रट्टा मारेर फर्मेटहरू पढ्थ्यौँ बच्चामा, मैले पनि पढाएको थिएँ 11-12 ब्याचलर पढ्दाखेरि चाहिँ फर्मेट हुन्छ रे, डाइरेक्टको यो इन्डाइरेक्टको त्यो भनेर भन्थ्यो, त्यस्तो केही छैन। अब हेर्नुहोस्, म डाइरेक्ट मेथडले गर्न जाँदैछु, सोलुसन गर्न जाँदैछु। सोलुसनमा हामीले स्टार्ट गरेका छौँ, यो फाइनल एन्सर हो। अहिले फाइनल एन्सर नहेरौँ, सबभन्दा पहिले लेजर हेरौँ। लेजर हेरौँ। अब एक्विजिसन अफ सब्सिडियरी, अब लेजर कसरी बनाउने, लेजरको बनाउनेको पनि अलिकति भाती पुर्याएर बनाउनु पर्छ। वर्किङ वानमा मलाई इन्फर्मेसन वानमा के दिएछ, एक्विजिसन अफ सब्सिडियरी भनेर दिएछ। हेर्नुहोस् त, त्यहाँ जहाँ क्यास छ, इन्भेन्टरी यति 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 किनियो, मैले एसएस जतिलाई जोडेँ, लाइबिलिटी जतिलाई घटाएँ, टोटल पर्चेज 590, क्यास माथि क्यास जोडेछ, तल क्यास त अलरेडी छँदैछ भनेपछि 550 तिरै भयो। टोटल सम्पत्तिबाट लाइबिलिटी गर्दा 590 भयो, 40 को क्यास पनि आइरहेछ भनेपछि नेट मेरो गोजीबाट कति जाने भयो, 550 हो। यो चाहिँ बिल्कुल नयाँ चिज हो। यो सब्सिडियरी एकाउन्टिङमा यसका जर्नल इन्ट्रीदेखि लिएर सबै चिजहरू उता तपाईँ सब्सिडियरीमा पढ्नुहुन्छ फाइनलमा। त्यही कारणले गर्दाखेरि यसको चाहिँ म अलिकति अर्को तरिकाले भन्न जाँदैछौँ। अब हामी वर्किङ नोट नम्बर 1 मा जान्छौँ। हामी फेरि एकचोटि जाउँ ब्यालेन्स सिटमा। हामी क्वेसन 3 पल्ट पढ्छौँ, क्वेसन 3 पल्ट पढिसकेपछि हाम्रो क्यास फ्लो सकिन्छ। र हामी सोलुसन हेरेर तपाईँ एन्सर हेर्नु भने यो बुझ्नुहुन्न, हामीले क्लासमा गरे तरिकाले हामी गर्न जाँदैछौँ। हो खैर यहाँ एउटा दुईटा नयाँ चिज आछन् जुन हामीले क्लासमा गरेको थिएन, कन्सोलिडेसनको कुरा, नभए अरू तरिका त सेम हो क्यास फ्लो गर्ने। अब हामी के गर्छौँ भन्दा ब्यालेन्स सिटको एक्सरसाइजबाट सुरु गर्छौँ। तपाईहरुलाई थाहा छ क्लासमा हामीले कसरी गरेछ। क्यास र क्यास इक्विभ्यालेन्ट त ओपनिङ र क्लोजिङमा आउँछ। एकाउन्ट रिसिभेबल भन्ने मैले देखिरहेको छु, यसको म लेजर बनाउन जाँदैछु। गएँ म तल वर्किङ नोटमा, एकाउन्ट रिसिभेबलको लेजर बनाएँ, ब्यालेन्स विधि 1200 छ, सिडीमा 1900 छ। अब त्यहाँ तपाईले एडजस्टमेन्ट हेर्नु हो भने त्यो 1900 भित्र 100 रुपैयाँ चाहिँ इन्ट्रेस्ट रिसिभेबलको अमाउन्ट आछ भनेर लेखेर दिएको छ। यहाँ एडजस्टमेन्ट हेर्नुस्, अकाउन्ट्स रिसिभेबल एज एन्ड अफ 2076 इन्क्लुडेड 100 अफ इन्ट्रेस्ट रिसिभेबल भनेको छ। वास्तवमा अकाउन्ट्स रिसिभेबल भित्र इन्ट्रेस्ट रिसिभेबल त आउने होइन, गल्ती गरेछ उसले, त्यही भएर हामीले सच्याइदियौँ। यो वास्तवमा लेजर भनेको मैले नयाँ लेजर बनाएन, यो कन्फ्युजन नहुनुस्। फेरि भन्नु होला सर तपाईले ब्यालेन्सिङ फिगरहरु किन क्यान्सल गरे भन्नु होला। वास्तवमा यो लेजर बनाएन, मलाई त क्याशको फ्लो चाहियो, मैले लेजर नबनाए पनि हुन्छ, सिधै सिधै निकाले पनि हुन्छ जोडेर गरेर। तपाईलाई मैले क्लासमा यसरी नै गराएको छ, त्यही भएर मैले यसरी गराउन खोजेँ। त्यसो 1900 मध्ये 100 रुपैयाँ त के रहेछ इन्ट्रेस्ट रिसिभेबल, त्यही भएर मैले तल 100 घटाएर यहाँ इन्ट्रेस्ट रिसिभेबलमा यहाँ ल्याएँ। इन्भेस्टमेन्ट इन्कम रिसिभेबल भन्ने त्यहाँ अमाउन्ट छ, त्यसमा इन्ट्रेस्ट रिसिभेबल पनि छ, डिभिडेन्ड पनि छ, सबै चिज छ, जुन जुन इन्कमहरु हुन्छ त्यो सबै छ। हो यसलाई यहाँ 100 लाई यहाँ ट्रान्सफर गरेर लिएर आएँ, यहाँ 1800 राखेँ। फेरि अर्को कुरा सुन्नुस्, यो 1800 भित्र 100 कुन छ? 100 त हामीले अर्काको किनेको छ, यो सब्सिडियरीबाट ल्यायो हो नि त। 100 आफ्नो त होइन, अर्काकोलाई पैसा तिरेर किनेको चिज हो। त्यही भएर म त आफ्नो कलेक्सन फ्रम डेटर निकाल्न जाँदैछु एकाउन्ट रिसिभेबलबाट, त्यही भएर हामी यो 100 पनि घटाइदिन्छौँ र 1800 बाट 100 घटेपछि कति बाँकी भयो? 1700 बाँकी भयो। अब यसलाई ब्यालेन्स गरिसकेपछि हाम्रो टु बाई बैंक भनेको मतलब कलेक्सन फ्रम डेटर आउँछ। यहाँ सेल्स दिएछ 30,650, तपाईँ गएर हेर्नुहोस् माथि सेल्स दिएछ। यसरी हामीले काम गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि यहाँ मलाई रेक्टिफाई दिइरहेछ, सब्सिडियरीको कुरा गरेछ। त्यही भएर तपाईँलाई यो अप्ठ्यारो हुनसक्छ, सब्सिडियरीको नयाँ चिज हो। अब नयाँ चिजलाई मैले होल्डिङमा जरा इन्ट्री पास गरेर त्यो काम गराउन म सक्दिनँ, किन? तपाईँको क्याप्टोको सिलेबसमा यो चिज छँदै छैन, फाइनलको कुरा हो। बिबिएसमा भएछ, अब त्यो राख्नेले कुन हिसाबले राखे हो स्टुडेन्टलाई, त्यो सोलुसन हेरेर त बिचारा स्टुडेन्ट बुझ्दा पनि बुझ्दैनन्, र त्यही भएर मैले यो सोलुसन गराइदिइरहेको छु। अब हाम्रो एकाउन्ट रिसिभेबल एकाउन्ट बन्यो, त्यसपछि इन्भेस्टमेन्ट इन्कम रिसिभेबल एकाउन्ट बनाउन जाँदैछु। यसको ब्यालेन्स विधि छैन भने ब्यालेन्स सिटमा आइटमै छैन, यो गल्ती रङ भएको हुनाले मैले यसलाई यहाँ 100 बनाइदिएँ, जुन ब्यालेन्स सिटमा देखिएको छैन, यहाँबाट रेक्टिफाई गरेर 100 ल्याएँ। र तपाईँले हेर्नुभयो भने इन्भेस्टमेन्ट इन्कम भनेर 500 रुपैयाँ माथि देखिएको छ। इन्कम स्टेटमेन्टमा जानुभयो भने तपाईँले इन्भेस्टमेन्ट इन्कम भनेर यहाँ हेर्नुहोस्, इन्भेस्टमेन्ट इन्कम 500 देखिएको छ, यो लेजरमा लगेर मैले राखेँ। अब यसलाई लेजर भन्दा पनि एक्स्ट्रा अफ लेजर भन्न मिल्छ, वास्तवमा यो प्योर लेजर होइन, किन भन्दा मैले यहाँ फिगर चेन्ज गरिरहेको छु, क्लोजिङ फिगर। हामीलाई यो लेजरको थ्रुबाट क्याशको फ्लो चाहियो, त्यति हो। मैले यसलाई स्टेटमेन्ट फर्मेटमा गरे भए पनि हुन्थ्यो। तपाईँलाई लेजरै यो वास्तवमा क्याश फ्लो हामी कतिखेर पढिरहेछौँ भन्दा रेसियो र क्याश फ्लो भन्ने च्याप्टर फाइनल एकाउन्ट बनिसकेपछि पढिरहेछौँ। त्यही भएर गएको वर्षमा क्याशको फ्लो के भएछ भन्ने कुरा हामी यहाँ हेर्दैछौँ। यो कुरा हामीले सम्झिनु पर्यो। मैले तपाईलाई रेसियो पढाउँदा
पनि भनेको छ अथवा सधैँ भन्ने गरेको छ फाइनेन्सियल स्टेटमेन्टको एनालाइसिस भन्ने च्याप्टर हामी कतिखेर गर्छौँ फाइनेन्सियल स्टेटमेन्टको एनालाइसिस भन्ने च्याप्टर हाम्रो फाइनल एकाउन्ट बनिसकेपछि मात्रै हामी यहाँ गर्न जाँदैछौँ त्यसो भए एकाउन्ट रिसिभेबलको बन्यो इन्भेस्टमेन्ट इन्कम रिसिभेबलमा बाई ब्याङ्क कति भयो 400 भयो कमाइ 500 भएछ 100 बाँकी छ लिन इन्ट्रेस्ट बाँकी छ त्यसो भए 400 रुपैयाँ चाहिँ पैसा आएछ हाम्रो यो एउटा एकाउन्ट रिसिभेबल सकियो अब हामी फेरि ब्यालेन्स सिटमै जाउँ है तरिका सिक्नुस् यसमा तरिका सिक्नुस् कन्सेप्ट त मैले भनिसकेको छु तपाईहरुलाई यो क्वेशन मात्रै गराउन खोजेर हामीले रेगुलर ब्याचमा कन्सेप्ट भनिसकेका छौं इन्कम ट्याक्स पे अनि त्यसपछिबाट म अर्को एसेट साइडमै जान्छु इन्भेन्टरी छ एकाउन्ट रिसिभेबल पछि इन्भेन्टरी अब म इन्भेन्टरीको लेजरमा जाँदै छु तल जाउँ इन्भेन्टरीको लेजर मैले बनाएको छ इन्भेन्टरीको ओपनिङ ब्यालेन्स छ 1950 क्लोजिङ ब्यालेन्स 1000 छ र 100 को इन्भेन्टरी कहाँबाट आछ यहाँ मैले माथिबाट लिएँ 100 को इन्भेन्टरी कहाँबाट आछ पोइन्ट नम्बर 2 मा यो सब्सिडियरीबाट आछ त्यसलाई मैले घटाइदिएँ किन त्यो मेरो आफ्नो बिजनेसको होइन अर्कोकोबाट किनेर ल्याएको हो त्यही भएर मेरो आफ्नो बिजनेसबाट चाहिँ कति क्रेडिट पर्चेज भएछ भनेर म निकाल्न जाँदै छु यहाँ सीओजीएस जान्छ 26000 जुन इन्कम स्टेटमेन्टबाट मैले लिएर आएको छु माथि इन्कम स्टेटमेन्ट हेर्नुभयो भने 26000 रुपैयाँ यहाँ छ र यो क्रेडिट पर्चेज हो इन्भेन्टरीमा भन्नु होला सर क्याश पर्चेज किन भन्दा मसँग डेटरको अकाउन्ट छ डेटरको अकाउन्ट अथवा एकाउन्ट रिसिभेबल हुँदा हुँदै अब मैले यसलाई के मान्न मिलेन सरी क्रेडिटरको अकाउन्ट हुँदा हुँदै मैले क्याश पर्चेज मान्न मिलेन त्यही भएर मसँग क्रेडिटरको अकाउन्ट छ मैले तल गएँ अर्को पेजमा हेर्नुस् यहाँ इन्भेन्टरी पछि अर्को पेजमा गएँ ट्रेड पेएबल अथवा क्रेडिटर अकाउन्ट मैले फेरि माथि ब्यालेन्स सिटबाट ताने कि 1890 ब्यालेन्स बिडी छ सिडी 250 यसमा पनि 100 अर्काको ल्याएको त्यही भएर 150 मात्र लेखेँ क्रेडिट पर्चेज 24950 अघि माथिको इन्भेन्टरी अकाउन्टबाट तानेर लिएर आएँ यहाँबाट किनेछ कति सजिलो छ हेर्नुस् त पढ्नुस् त रिड गर्नुस् त लेजर 1890 तिर्नु थियो 24950 अरु किनेर ल्यायो 26840 मध्ये लास्टमा 150 तिर्नु छ आफ्नो रेगुलर बिजनेसको भने 26690 तपाईले आफ्नो तिर्नु भएछ यो त अर्काको किने हो अर्काको किनेको त यो जुन 100 अर्काको किनेको त्यो अर्काको किनेको त हामी नि माथि पैसा दिइराछौं यो आउटफ्लो गरिराछौं त्यही भएर हामीले रेगुलर बिजनेसमा त्यो चिजलाई हामीले हटायौं अर्को छ पोर्टफोलियो इन्भेस्टमेन्ट म एसेट्स एकाउन्टमै छु है तपाईलाई नियम थाहा होला हामी इन्भेन्टरी गर्दा गर्दै किन पेएबलमा गयौं भन्दाखेरि तोसँग रिलेटेड भए हुनाले गयौं अनि पोर्टफोलियो इन्भेस्टमेन्ट एकाउन्ट ब्यालेन्स पिडी र सिडी बराबर छ अर्को प्लान्ट प्रोपर्टी इक्विपमेन्ट एकाउन्ट छ यसको ब्यालेन्स यो एक्युमुलेटेड डेप्रिसिएसन छ भनेपछि यो ग्रस ब्यालेन्स हो ब्यालेन्स पिडी 1910 छ सिडी 3730 छ हो अब यसमा पनि के छ अर्काको किनेर लिएर आछ 3730 मध्ये अर्काको केही किनेर लिएर आछ अर्काको कति ल्याएर छ हेर्नुस् है अर्काको प्लान्ट अर्का भन्नाले आफ्नो सब्सिडियरीको ल्याएर छ 650 त्यसैले त्यो सब्सिडियरीको 650 ल्याएको हामी के गर्दै छौं यहाँ घटाउँदै छौं 3730 बाट 650 घटाउँदै छौं फेरि पनि म बार भन्दै छु यो लेजर भनेको एक्सट्र्याक्ट मात्रै हो फाइनल लेजरमा त त्यहाँनेरि अब तपाईलाई यो होल्डिङ सब्सिडियरीको जर्नल इन्ट्रीलाई इम्प्याक्ट पर्थ्यो त्यो मैले गराए छैन तपाई क्यापिटल लेभल हुनुहुन्छ तपाईलाई त्यो लेजर जर्नलको बारेमा केही थाहा छैन है त्यही कारणले गर्दा मैले यहाँ यसरी काम गरिरहेको छु त्यसो भएदेखि 1910 भयो यहाँ 3080 भयो एक्युमुलेटेड डेप्रिसिएसन मैले फेरि त्यहीबाट ताने 1060 र 1450 यो हामीलाई दिएको इन्फर्मेसन भयो र त्यहाँ इन्फर्मेसनमा माथि एउटा लेखेको छ के लेखेको छ भन्दाखेरि तपाईले यहाँ हेर्नुस् अब प्लान्ट प्रोपर्टी इक्विपमेन्टमा जाउँ प्लान्ट प्रोपर्टी इक्विपमेन्टको एडिसनल इन्फर्मेसनमा जाउँ प्लान्ट प्रोपर्टी इक्विपमेन्टको एडिसनल इन्फर्मेसनमा के लेखेको छ भन्दा यहाँ हेर्नुस् during the period plant property aggregate 1250 900 was means of finance lease 350 क्याशमा किन्यो भनेको छ भनेपछि अब यसको जर्नल इन्ट्री के भयो भन्दा अब म तपाईलाई लेजरमा देखाउँछु जर्नल लेजर सँगसँगै हेरौँ होला प्लान्ट प्रोपर्टी इक्विपमेन्ट किनेको छ त्यो मध्ये अर्को पेजमा छ हेर्नुस् 350 पैसामा किन्यो अर्को चाहिँ केमा किन्यो फाइनान्स लिजमा किन्यो र फाइनान्स लिजमा किनेको प्लान्ट प्रोपर्टी इक्विपमेन्ट टु लङ टर्म डेट हुन्छ फाइनल्ली सो हामीलाई किनभने ब्यालेन्स सिट बनिसक्यो हुनाले हामीलाई लास्ट कन्क्लुजन यही नै हुन्छ ब्यालेन्स सिटको टु बैंकको यो टु लङ टर्म डेट अथवा फाइनान्स लिज आयो म लङ टर्म डेट एकाउन्टमा लान्छु बाइ एसेट्स डिस्पोजल यो थाहा होला 80 रुपैयाँको एसेट्स 60 रुपैयाँ डेप्रिसिएसन भएको 20 मा बेचेको छ भनेको छ तपाईलाई डिस्पोजल एकाउन्ट बनाउन आउँछ भन्ने म मान्यता राखिरहेको छु जुन तपाईले क्यापनमा कति पढ्नु भएको छ एसेट्स डिस्पोजल 80 मैले यहाँ ल्याएँ एक्युमुलेटेड डेप्रिसिएसन 60 यहाँ ल्याएँ बाइ बैंक कति भयो 20 भयो हाम्रो एसेट्स एकाउन्ट पनि अब सकियो एसेट साइड सकियो एसेट साइड सकिसकेपछि अब जाउँ लायबिलिटी साइडतिर हेर्नुस् म तपाईलाई यहाँ लादै छु
हेर्नुहोस् यो प्लान्ट प्रोपर्टी इक्विपमेन्टको लेजर बन्यो, एकुमुलेटेड एफिसिएन्सी बन्यो, अनि नेट ब्यालेन्स पनि आयो। यो सबै लेजर बनिसकेको छ। अब जाउँ ट्रेड पेएबल, इन्ट्रेस्ट पेएबल अनि इन्कम ट्याक्स पेएबल, लङ टर्म डेट, यी चारवटा लेजरहरू हेरौँ। सायद हाम्रो एउटा लेजर बनिसकेको छ, इन्ट्रेस्टको चाहिँ लेजर बनिसकेको जस्तो लाग्छ। न हेरौँ एकाउन्ट पेएबल, इन्भेन्टरी, हेर्नुहोस् इन्ट्रेस्ट पेएबल अब बन्यो। ब्यालेन्स पिडी 100 छ, सिडी 230 छ। अनि इन्ट्रेस्ट चाहिँ यसपालिको इन्ट्रेस्ट खर्च 400 रुपियाँ छ र ब्याङ्कबाट कति तिर्यो भने चाहिँ 270। यो नदिए पनि ब्यालेन्स फिगर 270 आउँथ्यो, त्यहाँ भनेको छ 170 यसपालिको तिर्यो, 100 पोहोरको तिर्यो भनेर भनेको छ। तपाईलाई यसपालि पोहोर खासै मतलब हुँदैन, टु ब्याङ्क भइसकेपछि तपाईँ सम्झिनुहोस् ब्याङ्क एकाउन्ट बनाउनु छ के। क्यास अथवा ब्याङ्क एकाउन्ट बनाउनु छ भने तपाईँलाई अरू लेजर सबै बनाएर लास्टमा क्यास अथवा ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्ने हो। हामीले त्यही पढेर त्यही काम हामी गर्न यहाँ जाँदैछौँ। अर्को इन्कम ट्याक्स पेएबल, इन्कम ट्याक्स पेएबलमा ओपनिङ ब्यालेन्स 1000 छ, क्लोजिङ ब्यालेन्स 400 छ। यसपालिको खर्च पिएनएल एकाउन्टमा दिएको छ 300, 1000 रुपियाँ थियो, यसपालि खर्च 300, 400 रुपियाँ बाँकी छ तिर्न भनेपछि 1300 मा 400 तिर्न बाँकी छ भनेपछि 900 रुपियाँ तिरियो होला, नतिरिकन त घटेन होला। अरू इन्फर्मेसन दिएको छैन। लङ टर्म डेटको कुरा गरौँ। लङ टर्म डेट 1040 छ सुरुमा, क्लोजिङ 2300 छ, फेरि पनि 200 सब्सिडियरीबाट आछ, त्यो घटाएर त्यो हटाएर 2100 लेखियो, त्यो चाहिँ 1040 बाट 2100 पुगेको छ। अब यो मध्ये बाई ब्याङ्क क्वेसनमा दिएको छ 250 को तपाईले लङ टर्म डेट इस्यु गर्नुभयो अरे तिर्नलाई भनेर भनेको छ। त्यसै बाई ब्याङ्क पैसा आयो 250। प्लान्ट प्रोपर्टी इक्विपमेन्ट 900, अघि मैले भनेको थिएँ फाइनान्स लिजको यो जर्नल इन्ट्री, अल्टिमेटली इम्प्याक्ट यसरी पर्छ जर्नल इन्ट्री। बाँकी डिटेलमा जर्नल इन्ट्रीहरू एकाउन्टिङ स्ट्यान्डर्डमा सरले पढाउनुहुन्छ। र ब्यालेन्स फिगर 90 बाँकी भयो, 90 चाहिँ के भयो तिर्यो होला। अब के तिर्यो होला भन्दा हामीले जे माने पनि हुन्छ। रिपेमेन्ट अफ फाइनेन्स लिज, आइक्यानले रिपेमेन्ट अफ फाइनेन्स लिज, यो फाइनेन्स लिजकै रिपेमेन्ट हो भनेर मानेको छ। अभियसली यो लोजिकल पनि हो, किन भन्दाखेरि तपाईले फाइनेन्स लिजमा एसेस ल्याउनु हो, तिर्नु त पर्यो नि, हरेक वर्ष तिर्नुपर्छ फाइनेन्स लिज, सायद त्यही हो भनेर यो माने पनि भयो। आइक्यानले मानेको पनि छ, एजम्सन ए बेटर हो, होइन म रिपेमेन्ट अफ लोन भनेर मान्छु भन्दा पनि भइहाल्यो, जे माने पनि भयो। तर बेटर चाहिँ रिपेमेन्ट अफ फाइनेन्स लिज नै हुन्छ। अर्को इक्विटी सेयर क्यापिटल एकाउन्ट छ, ब्यालेन्स पिडी 1250 छ, सिडी 1500 दिएको छ, क्वेसनमै दिएको छ 250 के भयो 250 को नयाँ इक्विटी सेयर इस्यु गर्नुभयो भनेर तपाईलाई क्वेसनमा दिएको छ। अर्को रिटेन अर्निङको एकाउन्ट छ, ब्यालेन्स पिडी 1380 छ, सिडी 3230 छ, पिएनएल यसपालिको प्रोफिट 3050, पहिलेको रिटर्न यति थियो, यसपालिको प्रोफिट यति भयो, यति बाँकी छ भनेपछि बाँकी के भयो होला 1200 भन्दाखेरि 1200 डिभिडेन्ड दियो होला, अभियसली त्यही हो। त्यसपछिबाट यो क्यास र क्यास इक्विभ्यालेन्टको चेन्ज छ। यो क्यास एन्ड क्यास इक्विभ्यालेन्टको चेन्जमा चाहिँ के छ भन्दाखेरि ओपनिङ ब्यालेन्स 160 छ, क्लोजिङ 230 छ, र फरेन एक्सचेन्जको जुन रेट छ नि त्यो चाहिँ घटेको छ, त्यसले गर्दा लस भएको छ। भनेपछि हाम्रो ओपनिङ ब्यालेन्सको क्यास र क्यास इक्विभ्यालेन्ट 160 जुन थियो त्यसमा चाहिँ हामीलाई 40 को लस लागेको छ, घाटा लागेको छ। हो यो 40 को जुन घाटा लागेको छ यस्तो हुन्छ, जस्तै म तपाईलाई एउटा एक्जाम्पल सुनाउँछु है। तपाईसँग नेपाली नोट 1000 को छ एउटा, अनि $1 छ। आज कुनै ब्यालेन्स सिट डेट भयो, कति भ्यालु भयो भन्दा 1000 रुपियाँ नेपाली भयो, $1 को 100 छ भने 100 भनेपछि 1100 रुपियाँ भयो। सुन्नुहोस् है ध्यान दिएर। अब तपाईको यसरी नै 3 दिनपछि डलरको रेट घटेर 90 आयो अरे, डलरको रेट घटेर 90 आयो अरे। डलरको रेट घटेर 90 आएपछि तपाईसँग 1090 बाँकी रहन्छ। 3 दिनपछि यो भयो अरे 1090 बाँकी रहन्छ। अब त्यसपछिबाट कुनै दिन यहाँ कुनै दिन 1090 बाँकीमा छ, यहाँ 1500 पुग्यो रे भन्दा यहाँबाट यहाँ 1500 पुग्दा कतिले भ्यालु बढ्यो। इभन तपाईले फरेन एक्सचेन्जको लसलाई ट्रिटमेन्ट गरिसक्नु भएको छ। फेरि सुन्नु होला, तपाईको यो दिन 1000 रुपियाँ क्यास छ, $1 छ, $1 को कति छ 100 रुपियाँ छ भनेपछि 1100 रुपियाँ छ। तपाई यो दिन 1100 बुक गर्नुहुन्छ, एकदम ठिक। यहाँनेरि तपाईको गोजीमा 1500 छ, 1100 बाट 1500 भन्दा 400 भन्नुहुन्छ, यो सबैलाई थाहा छ। तर मैले के इन्फर्मेसन दिएँ, डलरको भ्यालु यहाँ बिचमा 90 मा आएछ, 100 रुपियाँबाट 90 मा आएछ भनेपछि अब के हुन्छ होला ल भन्नुस्। हेर्नुस् 90 मा आयो भनेपछि तपाईसँग 1090 बाट 1500 पुगे कि 1100 बाट 1500 पुगे। अब अभियसली एन्सर त्यो 10 रुपियाँको लस तपाईले एडजस्ट गरिसक्नु भएको छ, यहाँ देखाइसक्नु भएको छ भने अभियसली कतिबाट पुग्यो 1090 बाट 1500 पुग्यो। ठ्याक्कै त्यस्तै तपाईसँग 160 को क्यास र क्यास इक्विभ्यालेन्ट थियो, यहाँ लस बुक गर्नुभयो 40,
भने अब यहाँ 230 छ भनेपछि यहाँबाट यहाँ बढ्दाखेरि कतिले बढ्यो भन्नलाई 160 बाट 230 पुग्यो त भन्न पाइएन। किन? तपाईले 40 को लस त बुक गर्नुभयो। 40 को लस बुक गरेपछि भनेको 160 मा 40 को लस घटाउँदा 120 हो। 120 बाट 230 पुग्यो भनेर भन्नु उपयुक्त हुन्छ। यो कुरा अकाउन्टिङ स्ट्यान्डर्डले पनि भनेको छ यसरी नै गर्नु भनेर क्याश फ्लोको अकाउन्टिङ स्ट्यान्डर्ड फरेन एक्सचेन्जको ले भनेको छ। अब यो चीजलाई हामी यसरी एडजस्ट गरेको हो। अब हामीले लेजर र सबै इन्फर्मेसनहरु बनाइसक्यौं। अब क्याश फ्लो बनाउने कसरी? अहिलेसम्म त हाम्रो केही चलेको छैन भाइ, हेर्नुस्। अहिलेसम्म हामीले पढायो भने सिम्पल लेजर बनाउने कहाँ के गयो भनेर पढायो। अहिलेसम्म क्याश फ्लो पढाइ नै भएको छैन। यो लेजर बनाउने कुरा तपाईलाई आउँछ, तपाईले एकाउन्टमा पढ्नु भएको छ रे भन्ने म मान्यता राख्छु है। नपढाए भएदेखि अब पढ्नुस्, अरूहरु पढाइ हुन्छ। अब जाउँ, अब क्याश फ्लो सुरु गर्नु। क्याश फ्लो कति सजिलो छ भने नि हेर्नुस्, पहिलो लेजर उठाउँ। यो एक्विजिसन अफ सब्सिडियरी हेरौँ ल। लेजर सुन्नुस्, यहाँबाट तपाईको 550 रुपैयाँ गएको हो के सब्सिडियरी किन्नलाई? सब्सिडियरी किन्नु कुन एक्टिभिटी हो? इन्भेस्टिङ एक्टिभिटी हो। जाने इन्भेस्टिङमा लेख्ने। हेर्नुस्, म गएँ एक्विजिसन अफ सब्सिडियरी मैले तल लेखेको छु। माथि लेख्नु पर्थ्यो, यो पोइन्टमा तल लेखिया छ, यहाँ केही भएन। एक्विजिसन अफ सब्सिडियरी 550 सक्यो। यति हो। तपाई क्याश एकाउन्टमा भए भए के गर्नुहुन्थ्यो? क्याश एकाउन्टमा भए माइनस भनेर देखाउनुहुन्थ्यो, क्रेडिट साइडमा गएर देखाउनुहुन्थ्यो हो नि। जाँदाखेरि क्रेडिट, आउँदाखेरि डेबिटमा देखाउनु नि क्याश एकाउन्ट भने हो। यहाँ तीनटा हेडिङमा लगेर देखाइन्छ, त्यही हो क्याश फ्लो। क्याश एकाउन्ट बुझाले क्याश फ्लो नबुझ्ने चान्सै छैन। अब त्यो फर्मेट रट्नु भएको छ भने त मलाई भन्नु केही पनि छैन है। त्यसपछिबाट यो सक्यो। त्यसबाट अर्को छ अकाउन्ट रिसिभेबल एकाउन्ट। यसमा के छ भन्दा यसमा पैसा हेर्नुस् न, पैसा ई बैंक 30,150 के हो? यो कलेक्सन फ्रम डेटर हो। कुन एक्टिभिटी हो? अपरेटिङ एक्टिभिटी हो। जाउँ अपरेटिङमा गएर ड्याङ्ग लेख्थ्यो। हेर्नुस् है, म अपरेटिङमा गएँ, लेखेँ कलेक्सन फ्रम 30,150 सक्यो। यही हो क्याश फ्लो। गएकोलाई माइनस, आएकोलाई प्लस। यो आयो प्लस, अघि गएको थियो माइनस गरेँ। हेर्नुस्, अघि योभन्दा अघिल्लो क्वेसनमा के थियो? गएको थियो, मैले माइनस गरिसकेको छु। अब हेर्नुस् थर्ड, इन्भेस्टमेन्ट इन्कम रिसिभेबल एकाउन्ट। यहाँ पैसा हेर्नुस्, यो 400 के इन्भेस्टमेन्ट इन्कम रिसिभ हो। इन्भेस्टमेन्ट इन्कम रिसिभ हुनु भने कुन एक्टिभिटी हो? यो इन्भेस्टिङ एक्टिभिटी हो। हेर्नुस्, अब म इन्भेस्टिङ एक्टिभिटीमा लगाएर लेखेँ इन्भेस्टमेन्ट इन्कम रिसिभ 400 प्लस लेख्थेँ। कति सजिलो छ, कति सजिलो। हेर्दै हेर्नु सक्यो, लेजर सक्यो। अब जाउँ इन्भेन्टरी एकाउन्ट। यो इन्भेन्टरी एकाउन्टमा पैसै छैन, चुपचाप लागेर बन्नुस् अगाडि। ट्रेड पेएबल एकाउन्ट, यो पैसा देखियो। पेमेन्ट टु क्रेडिटर। पेमेन्ट टु क्रेडिटर कुन एक्टिभिटी हो? अभियसली अपरेटिङ एक्टिभिटी हो। हेर्नु 26,690 मैले अपरेटिङमा ल्याएर राखेको छ। अघि कलेक्सन फ्रम डेटर आएको थियो, अहिले पेमेन्ट टु क्रेडिटर 26,690। कति सजिलो छ, कति सजिलो। क्याश फ्लो जति सजिलो संसारमा कुनै च्याप्टर नै छैन। त्यसपछिबाट पोर्टफोलियो इन्भेस्टमेन्ट छ, नो चेन्ज, केही पनि छैन। अर्को प्रोपर्टी प्लान्ट इक्विपमेन्ट छ। यसमा पैसा हेर्नुस्, पैसा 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 350। यो 350 लगेर इन्भेस्टिङमा राख्ने, किनियो भनेर। हेर्नुस्, यो 350 पहिले पैसा जति हेरौँ अनि लगाएर राखौँला। यहाँ 350 भेट्यो। अरु केही छ? अरु केही छ? अरु केही पनि छैन। यहाँ 350 भेट्यो। त्यसपछिबाट अब यहाँ कति छ? 20। यो किनेको, यो के गरे? बेचेको। अब जाउँ हेरौँ, किनेको र बेचेको मैले इन्भेस्टिङमा लगाएर राखेको छु। हेर्नुस् है, इन्भेस्टिङ ल हेर्नुस्, इन्भेस्टिङ पर्चेज अफ प्लान्ट एन्ड प्रोपर्टी 350 माइनस सेल अफ प्लान्ट प्रोपर्टी 20 प्लस सक्यो। त्यसपछिबाट अर्कोमा जाउँ। त्यसपछि इन्ट्रेस्ट पेएबल। यहाँ टु बैंक इन्ट्रेस्ट तिर्नु भएको छ। तपाईले इन्ट्रेस्ट तिर्नु कुन फाइनान्सिङ हो। त्यही भएर मैले यसलाई कहाँ लगाएर राख्छु? 270 लाई 270 लाई कहाँ लगेर राख्छु? फाइनान्सिङमा लगाएर राखेँ। कति राखेँ? 270। इन्ट्रेस्ट पेड 270 माइनस गरेर राखेँ ब्र्याकेट भित्र। अब अर्को आइटम हेरौँ। मजा छ भाइ, साह्रै सजिलो छ। बुझ्यो भने सजिलो छ, बुझेन भने बर्बाद छ। इन्कम ट्याक्स तिर्नु कुन हो? अपरेटिङ हो। त्यसो भए अपरेटिङमा लगाएर 900 माइनस गर्दियौँ। हेर्नुस्, मैले अपरेटिङमा लगाएर 900 माइनस गरेको छ। हेर्नुस् है, इन्कम ट्याक्स पेड 900 माइनस गरेको छ। त्यसपछिबाट इन्कम ट्याक्स पछि अब अर्को के छ? अर्को हेरौँ। लङ टर्म डेट। लङ टर्म डेटमा हेर्नुस्, हेर्नुस् लङ टर्म डेट तपाईले ल्याउनु पनि भएको छ, तपाईले फाइनान्स लिज तिर्नु पनि भएको छ भने यो दुईटै के हो? फाइनान्सिङ हो। त्यसो भए दुईटैलाई मैले लगाएर कहाँ देखाउँछु? फाइनान्सिङ एक्टिभिटीमा देखाउँछु। रेज लङ टर्म डेट 250 प्लस रिपेमेन्ट अफ फाइनान्स लिज 90 माइनस। त्यसपछिबाट अर्को के छ हेरौँ। त्यसपछिबाट अर्को रहेको छ इक्विटी सेयर। इक्विटी सेयरमा बाई बैंक इस्यु अफ इक्विटी सेयर 250 गर्नुभएको छ, डिभिडेन्ड तिर्नु भएको छ 1200। यो दुईटै कुन हो? फाइनान्सिङ हो। यो दुईटै फाइनान्सिङमा लगाएर लेखेको छ। इस्यु अफ इक्विटी सेयर 250, डिभिडेन्ड पेड 1200 माइनस। त्यसपछिबाट अरु के बाँकी रहन्छ? अरु लेजरमा त केही पनि बाँकी रहँदैन। लेजरमा केही पनि बाँकी
रहँदैन ओपनिङ र क्लोजिङ सीसी दिएको छ क्वेसनले। अब हाम्रो लेजर सकियो। लेजर सकिएपछि एकचोटि हामी सर हेरौँ त लेजरमा के आइटम गयो, लेजरमा के आइटम गएको छैन, त्यो चिज एकपल्ट हामी हेरौँ त। के आइटम लेजरमा गएको छ, के आइटम लेजरमा गएको छैन, त्यो एकचोटि हेरौँ। माथि क्वेसनबाट हेरौँ। क्वेसनमा हेर्दाखेरि हामीले माथि 1 नम्बरको लेजर यसको इन्फर्मेसन लगिसकेका छौँ, सेकेन्डको पनि लेजरमा लगिसकेका छौँ, यो पनि लगेका छौँ, यो पनि लगेका छौँ, यो पनि लगेका छौँ। अब विथ होल्डिङ ट्याक्स अन डिभिडेन्ड रिसिभ अमाउन्ट 100 छ। अब तपाईँले 100 रुपियाँ विथ होल्डिङ ट्याक्स र डिभिडेन्ड रिसिभ गरेको को अब त्यो चिज चाहिँ अर्कैले काटिसकेको छ, उतै काटेर मलाई नेटमा दिएको छ, त्यो इन्फर्मेसन नै दिएको छैन। त्यही भएर मेरो टोटल इन्भेस्टमेन्ट इन्कममा 400 आइसकेको छ। त्यही भएर यो 100 लाई केही गर्नै परेन, उतैतिर काटेर विथ होल्ड गरेको छ, त्यो मेरो क्यास इन्फ्लो नै भएन। मैले टोटल ग्रस देखाउने हो भने चाहिँ फेरि देखाउनु पर्यो, नभएदेखि यो त नेटमा देखाइदिए भयो 400। त्यही भएर हामीले नेटमा देखाएको छौँ। यहाँ सबै चिज गइसकेको छ, सेल्स गएको छ, सिओजिएस गएको छ, डेप्रिसिएसन गएको छ, यो एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्स गएको छैन। अब भन्नुहोस् भाइ यो एडमिनिस्ट्रेटिभ एन्ड सेलिङ एक्सपेन्स तपाईँले तिरेको हो कि होइन? ल भन्नुहोस्। सर मान्दिने, तिरे मान्दिने, एनपिओमा यस्तै मान्थ्यौँ त्यही भएर मान्दिने, एकदम एन्सर गल्ती। यहाँ तिरेको हो कि न थाहा हुन्छ। यदि नतिरे भए लाइबिलिटीमा आउँथ्यो, एडमिनिस्ट्रेटिभ एक्सपेन्स पेएबल भनेर आउँथ्यो, यहाँ छँदै छैन। त्यही भएर तिरेकै हो, यहाँ मान्नु पर्दैन। किन भन्दा यहाँ फाइनल एकाउन्ट बनिसकेको छ। हो तपाईँले अरू नर्मल बेलामा नर्मल ठाउँमा नर्मली गर्दाखेरि फाइनल एकाउन्ट बने हुन्न थियो, तर यहाँ फाइनल एकाउन्ट बनिसकेको छ। त्यही भएर 100% के हो? तिरेको हो। त्यही तिरेको हो भने अब यो कहाँ आउँछ? एडमिनिस्ट्रेटिभ सेलिङ एक्सपेन्स अपरेटिङ हो, 910 माइनस गरी। यति गरेपछि सबैको टोटल गरिदिनु। सिएफओए आयो, सिएफआइए आयो, सिएफएफए आयो। यो सिएफओए, सिएफआइए, सिएफएफए तिनटै आएपछि मैले माथि लगेर राख्थेँ। माथि लगेर राख्थेँ र टोटल 110 आयो। ओपनिङ सिसी 120 छ, क्लोजिङ सिसी 230 छ। अघि याद होला हामीले एडजस्ट गरेका थियौँ। क्यास इक्विभ्यालेन्टलाई 160 लाई घटाएर 120 बनाएका थियौँ, जुन लास्टमा हामीले त काम गरिसकेका छौँ। यसरी हाम्रो क्यास फ्लो डाइरेक्ट मेथडको एउटा राम्रो क्वेसन जुन आइक्यानले पनि अलरेडी हामीले आइक्यानको पनि स्टेटमेन्ट राखेको छ। यो मलाई धेरै स्टुडेन्टहरूले सोधे हुनाले मैले आज सोलुसन गरेर तपाईँहरूलाई प्रोभाइड गरेको छु। राम्रोसँग हेर्नुहोला, केही कुरा बुझेन भने सोध्नुहोला। आजलाई यति नै गरौँ। थ्याङ्क यू, बाई बाई।